नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 2 को गणित विषयको गणितका आधारभूत क्रिया अन्तर्गत रहेको पाठ 8 को घटाउ सम्बन्धी थप छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा 3 अङ्कसम्मको सङ्ख्याको घटाउबारे छलफल गऱ्यौँ, हो कि न? हो। विद्यार्थी भाइ बहिनीहरूले कतिको अभ्यास गर्नुभयो त? गर्नुभयो नि है? हो, स्याबास। ल, अब अभ्यासमा भएका हामीले जुन क्लासमा हामी छलफल गर्छौँ नि यसरी, हो त्यस्तै प्रकारका पाठ्यपुस्तकका अरू समस्याहरूलाई पनि हामीले समाधान गर्दै जानुपर्छ है। ल, अब एउटा हामीले अघिल्लो कक्षामा गरेको जस्तै एउटा प्रश्नबाट हामी छलफल गरौँ है त। ल, विद्यार्थी भाइ बहिनीहरूले कतिको चाहिँ राम्रो अभ्यास गर्नुभयो हामी हेरौँ है त। ल, हेर्नुहोस् त एउटा प्रश्न, सबैले राम्रोसँग हेर्नुहोस् त के दिएको छ। हेर्नुहोस् त यहाँ, सम्झनासँग जम्मा रु 135 थियो। उनले रु 72 को कापी र कलम किनिन् भने उनीसँग अब कति रुपियाँ बाँकी रह्यो? हेर्नुहोस् त, यस्तो प्रकारको त हामीले अघिल्लो कक्षामा छलफल गरेका थियौँ नि, याद छ कि छैन? छ है। ल, गर्नुहोस् त कसरी गरेका थियौँ, याद गरेर यसो अभ्यास गर्नुहोस् त। सम्झनासँग 135 रुपियाँ हो, त्यो भनेको कति हो रे? हेर्नुहोस् त, 100 है, 100 को 1 अनि 10 को कतिवटा त? 3 है, 3 अनि 1 को कति त? 1 को 5, यति थियो नि है। 100, 3 10 5 1 भनेको 100 कति त? 35। अब 135 मध्ये कापी र कलम किन्नलाई कति खर्च गरे त? 7 10 र 2 1 हो, 10 10 7 ठाउँमा हो र 1 1 2 ठाउँमा खर्च गर्यो। अब कति बाँकी रह्यो होला त? ल, पत्ता लगाउनुहोस् त। कसरी गरेका थियौ, याद छ कि छैन? याद छ है। ल, हेर्नुहोस् त, म पनि यहाँ गर्दै जान्छु, त्यहाँ पनि तपाईँहरूले गरेको पनि हेर्नुहोस् है त। सबभन्दा पहिले हामीले एउटा यो स्थानमान तालिका भनेर जुन हामीले अगाडि छलफल गरेका थियौँ नि है, 1 10 100, 3 अङ्क भएपछि 1 10 र 100 पनि थप्यौँ हो। हेर्नुहोस् त, 1 को स्थानमा 100 को स्थानमा कति छ? हेर्नुहोस् त, 1 हो, 1 राख्नु पर्यो। 10 को स्थानमा हेर्नुहोस् त 3 अनि 1 को स्थानमा 5 हो। 135 भनेपछि 5 वटा 1, 3 वटा 10 र 1 वटा 100 हो कि न? अब यसबाट 72 7 10 2 1 हो, 2 1 7 10 लाई चाहिँ यसरी यहाँ यो 2 लाई पहिला 1 को ठाउँमा अनि 7 लाई 10 को ठाउँमा यसरी राख्नु पर्यो है। र यसरी राखेर अब घटाएको थियो नि, हो कि न? ल, अब घटाउँदाखेरि के गर्ने रे? याद गर्नुहोस् त। हो, पहिला 1 को स्थानमा हेर्नु पर्यो, हो कि न? यो 1 को स्थानमा रहेको, अब हेर्नुहोस् त, 5 1 बाट यो 2 1 घटाउँदा कति 1 बाँकी हुन्छ त? 3 1 बाँकी हुन्छ, हो कि न? तसर्थ यो 5 1 बाट 2 1 लाई घटाएर यहाँ 3 1 बाँकी राख्नु पर्यो हो। 1 को स्थानमा कति राख्ने त? 3 राख्नु पर्यो। सबैले 3 राख्नुभयो? हो, स्याबास। ल, त्यस्तै गरी अर्को हेर्नुहोस् त, 3 10 बाट अब के गर्ने त? 7 1 घटाउनु पर्यो। मिल्छ त? मिलेन नि है। 3 वटा 10 बाट 7 वटा 1 7 वटा 10 कसरी घटाउने त? 3 बाट 7 घटाउन मिल्छ त? मिलेन नि है। तसर्थ के गर्नु पर्यो? सापट्टि लिनु पर्यो हो। सापट्टि कुनसँग लिने त? 100 को स्थानमा रहेको यो अङ्कसँग सापट्टि लिनु पर्यो। 1 100 छ नि यहाँ त है। 1 100 भनेको कति रे? 10 वटा 10 हो, 10 वटा 10 चाहिँ यहाँ सापट्टि लिनु पर्यो। यो के गर्ने रे? हेर्नुहोस् त, 10 को स्थानमा 3 10 बाट 7 10 घटाउन सकिँदैन
हो कि होइन? हेर्नुहोस् त यो 3वटा 10बाट 7वटा 10वटा घटाउन मिल्दैन। सकिन्छ त? सकिँदैन नि। के गर्नु पर्यो रे? हो, अब यो 1 के त 100 स्थानमा रहेको 1बाट यहाँ सापट्टि लिनु पर्यो। कति सापट्टि लिने? 100 सापट्टि लिने है। 100 भनेको 10वटा के हो रे? 10 है। यो 100 भनेको यस्तो 10-10वटा कतिवटा? 10वटा हो नि, हो कि होइन? तसर्थ 100 सापट्टि लिँदाखेरि अब यहाँ हेर्नुहोस् त, यहाँ त अब यो 1मा 10 जुन यो 10 100 भनेको 10वटा 10 सापट्टि दिएपछि यहाँ त बाँकी छैन अब है। यहाँ बाँकी छैन नि त। अब यहाँ हेर्नुहोस् त 10वटा 10 यता सापट्टि दिएपछि 3वटा 10 त पहिल्यै थियो नि है। कतिवटा हुने भयो अरे? अब 3 यहाँ 100 भनेको 10-10सँग जोड्दा अब 13वटा के हुने भयो? 10 हुने भयो है। 10वटा 10 11 12 13 हेर्नुहोस् त, यो 3वटा 10लाई यसमा जोड्यो भने 13वटा 10 भयो। ल अब 13बाट 7 घटाउनुहोस् त। अगाडि हामीले गऱ्यौँ नि है। पहिला के गर्ने? 13वटा हेर्नु, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 हो कि होइन? अब 13बाट 7वटा चाहिँ के गर्नु पर्यो? घटाउनु पर्यो। 7वटालाई घटाउनुहोस् त। अब 1 2 3 4 5 6 7 हो। अब हेर्नुहोस् त कतिवटा बाँकी रहन्छ? हेर्नुहोस् त, यो 7वटालाई हटाइदियो भने अब हेर्नुहोस् त 1 2 3 4 5 6 हो, 6 बाँकी रह्यो हो। हेर्नुहोस् त 10को स्थानमा रहेको 13 10बाट 7 10लाई घटाउँदा अब कति रे? 6 10 बाँकी रह्यो हो त। ल सबैको मिल्यो त? मिल्यो है। ल स्याबास। तसर्थ अब सम्झनासँग 135 रुपियाँ भएकोमा 72 रुपियाँको चाहिँ के त कापी र कलम किन्दाखेरि अब बाँकी कति रुपियाँ रहने भयो त? 63 रुपियाँ बाँकी रहने भयो हो। 63 रुपियाँ बाँकी रहन्छ भनेर यसरी चाहिँ हामी लेख्न सक्छौँ है। हेर्नुहोस् त, सुरुमा हामीले के गर्यौँ? 1 स्थानमा रहेको यो अङ्कहरूलाई पहिला के गर्ने त? घटाएर हेर्नु पर्यो। अनि 10 स्थानमा रहेका यो अङ्कहरूलाई घटाउन मिलेन भने के गर्नु पर्यो? 100 स्थानमा रहेको अङ्कबाट सापट्टि लिनु पर्यो हो। यस्तो प्रकारको हामीले अघिल्लो कक्षामा छलफल गरिसकेका छौँ हो कि होइन? यस्तै यस्तै अरू समस्याहरू धेरै हामीले गऱ्यौँ नि। विद्यार्थी भाइ बहिनीहरूले पनि अभ्यासको त गर्नुभयो हो कि होइन? स्याबास। ल अब अर्कै खालको अर्कै तरिकाको अब समस्याहरू अब हामी छलफल गर्छौँ है त। हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् त 1 स्थानमा यो कति छ? 4 र मुनि कति छ त? 9। माथि के छ? 4 छ, तल 9 हो। अब 4बाट 9 घटाउन सकिन्छ त? हेर्नुहोस् त, 1 को स्थानमा रहेको यो 4 माथिकोबाट जहिले हामी मुनिको घटाउनुपर्छ नि हो कि होइन? 4बाट 9 घटाउन सकिँदैन। त्यसैले के गर्नु पर्यो रे? अब हो 10 स्थानमा रहेको यो अङ्कबाट चाहिँ के गर्नु पर्यो त? सापट्टि लिनु पर्यो हो। अब सापट्टि लिँदाखेरि हेर्नुहोस् त, यो 3वटा 10 छ नि हामीसँग। यहाँ 10 स्थानमा 3वटा छ, 3 10 छ त्यहाँ। अब 1 10 चाहिँ के गर्नु पर्यो? 1 स्थानलाई सापट्टि दिनु पर्यो हो। हेर्नुहोस् त, 1 स्थानमा सापट्टि दिने भनेको 1 10 सापट्टि दिने भनेको कतिवटा यसमा 1 छ? 10वटा। यस्तो सानो सानो 1 कतिवटा त? 10वटा 1 छ हो कि होइन? ल तसर्थ यो 3वटा 10बाट 1वटा 10 चाहिँ के गर्ने? 1 स्थानमा रहेको यो अङ्कलाई सापट्टि दिने। र यसो गर्दाखेरि अब 10 स्थानमा कति बाँकी छ त? हेर्नुहोस् त, हो यो 3वटा 10 त छैन। अब कतिवटा छ त? 2वटा हो। तसर्थ
यो 3लाई हामी काटेर यसरी यहाँ माथि 2वटा दश बाँकी छ भनेर यसरी लेख्छौँ है। अब हेर्नुहोस् त एकमा कतिवटा एक भयो त 10वटा एक त सापट्टि दिइसक्यो हो कि होइन। अनि 4वटा एक त पहिल्यै थियो। कतिवटा भयो त अब 10 11 12 13 14 4 जोड्दाखेरि 14वटा के हुने भयो त यहाँ एक हुने भयो। तसर्थ यो 4लाई हामी यो के त 10 एकसँग जोडेर यसरी 14 एक भनेर लेख्न सक्छौँ। अब हेर्नुहोस् त 14वटा एकबाट 9वटा एक त अब घटाउन सकिन्छ कि सकिँदैन त। हेर्नुहोस् त एक स्थानमा हेर्नुहोस् त अब माथि ठुलो छ कि छैन त मुनिको यो सङ्ख्याभन्दा छ नि है। अब त घटाउन मिल्यो। ऐको जस्तै धर्को राखेर गनेर हेर्नुहोस् त 14वटा एकबाट 9वटा एकलाई घटाउनुहोस् त ल कति बाँकी रहन्छ होला। कतिवटा पहिला हेर्नुहोस् त एकको माथि कति छ 14वटा छ हेर्नुहोस् है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। अब कतिवटा घटाउनु पर्यो त हेर्नुहोस् त मुनि कति छ 9वटा हो। हेर्नुहोस् त 1 2 3 4 5 6 7 8 9 हो। अब कतिवटा बाँकी छ त हेर्नुहोस् त यो हामीले काटेकोलाई मेट्न पनि सक्नुहुन्छ है। ल हेर्नुहोस् त यो हटाइदिउँ त कतिवटा बाँकी रहन्छ गर्नुहोस् त अब 1 2 3 4 5 कतिवटा 5वटा एक हो। ल यस्तो हेर्नुहोस् त 14वटा यो सानो सानो यस्तो यो 10वटा भयो 11 अनि कति थियो यहाँ 4वटा हेर्नुहोस् त हो। यो जम्मा 14वटा एकबाट अब 9वटा एकलाई चाहिँ यस्तो 9वटा घटाएपछि कतिवटा बाँकी रहने भयो त हो 5वटा एक बाँकी रह्यो। तसर्थ यो 14वटा एकबाट 9वटा एक घटाउँदा 5वटा एक बाँकी रह्यो हो कि होइन। ल अब हेर्नुहोस् त फेरि अब दशको स्थानमा हेर्नुहोस् त दशको स्थानमा कतिवटा हामीसँग दश बाँकी छ त 2वटा दश। 2वटा दशबाट फेरि हेर्नुहोस् त यहाँ मुनि 5वटा दश घटाउन सकिन्छ त सकिँदैन हो कि होइन। के गर्ने त अब फेरि एकचोटि हेर्नुहोस् के गर्ने रे 2वटा दश हेर्नुहोस् त दश स्थानमा रहेको 2बाट यो मुनिको 5 घटाउन सकिँदैन। त्यसैले के गर्नु पर्यो हो अगाडि गरेको जस्तै अब यो 100 स्थानमा रहेको अङ्कबाट के गर्नु पर्यो त 100 अर्थात् 10वटा यस्तो दशहरू सापट्टि लिनु पर्यो है। हेर्नुहोस् त अब सापट्टि लिउँ त यो 100 सापट्टि लिउँ त भनेको यस्तो 10वटा है 10वटा दश सापट्टि लिँदा हेर्नुहोस् त अब यहाँ 100 स्थानमा त बाँकी छैन अब केही पनि हो कि होइन। यो 10वटा दश भएको यो सबै सापट्टि दिइसक्यो नि 10 स्थानलाई हो। अनि अब 10वटा दश पहिले कति बाँकी थियो यहाँ 2वटा दश थियो हो। अब 10 11 12 जम्मा कतिवटा दश भयो त अब 10 स्थानमा हो 12वटा हो दश रह्यो। तसर्थ यो 2लाई यो 1को पछाडि यसरी 12 दश बनाउने है त। अब हेर्नुहोस् त 12वटा दशबाट अब यो 5 हेर्नुहोस् है। अब यो माथिको हामीले हेर्ने भनेको अब दश स्थानमा अब हामीसँग कति भयो 12वटा दश भयो हो। 12वटा दशबाट अब 5वटा दशलाई घटाउनुहोस् त कति हुन्छ गर्नुभयो ऐको जस्तै गर्नुहोस् त 12वटा दशबाट कति रे 5वटा दशलाई घटाउँदा कति आयो त हो कति 7वटा दश। स्याबास हो सबैले मिलाउनु भयो। ल एकचोटि फेरि हेर्नुहोस् त यो के गर्ने रे सबभन्दा पहिले हामीले एक स्थानबाट हेर्नु पर्यो कि होइन। एक स्थानको के त यो माथिको अङ्कबाट मुनिको अङ्क घटाउन मिलेन भने के गर्ने रे दश स्थानसँग सापट्टि लिने हो। त्यस्तै दश स्थानमा पनि घटाउन मिलेन माथिको अङ्क सानो छ मुनिको ठुलो छ भने 100 स्थानमा रहेको अङ्कसँग सापट्टि लिनु पर्यो
हो कि होइन? ल अब हेर्नुहोस् त, ल यस्तै खालको अब विद्यार्थी भाइ बहिनीहरूको पाठ्य पुस्तकमा पनि छ यस्तो है। अब पाठ्य पुस्तकमा भएको हेर्नुहोस् त, यहाँ अब पाठ्य पुस्तकमा यहाँ 1 10 100 त्यहाँ दिइराखेको छैन है। अब हामीले बुझ्नु पर्यो है, यो पछाडि यो जुन छ नि यहाँ के हो, एक स्थान हो भनेर बुझ्ने है। अनि यो 10 स्थानको र यो 100 स्थानको अङ्क हो भनेर बुझ्नु पर्यो। अब हेर्नुहोस् त, पहिला एक स्थानमा हेर्नुहोस्, एक स्थानमा कति छ, माथि 1 छ, मुनि 9 छ हो। अब 1 बाट 9 घटाउन मिल्छ त? 1 वटा 1 बाट 9 वटा 1 घटाउन मिल्छ? जम्मा हामीसँग 1 वटा 1 छ। अब यस्तो 9 वटा हामीले निकाल्न सकिन्छ, घटाउन सकिन्छ यसबाट? सकिँदैन। के गर्ने त अब? हो 10 स्थानमा जुन रहेको अङ्कबाट हामीले के गर्नु पर्यो, ऐको जस्तै सापट्टि लिनु पर्यो। ल गरेर हेर्नुहोस् त, के गर्ने रे, यो 10 स्थानमा रहेको अङ्क 3 बाट चाहिँ 1 10 सापट्टि कति रे, 1 10 अथवा 10 वटा 1 लाई चाहिँ के गर्ने, सापट्टि लिने हो। ल हेर्नुहोस् त, यो 1 10 सापट्टि लियो भनेको 10 वटा 1 सापट्टि लियो। अब कतिवटा 10 बाँकी छ त? यहाँ हेर्नुहोस् त, 3 त बाँकी छैन, 1 दिएपछि अब यहाँ 2 बाँकी रह्यो। अनि अब यो 1 लाई यो 10 वटा 1 सँग जोड्नु पर्यो हो। 1 10 भनेको त कति हो रे, 10 वटा 1 हो नि। अब यो जोड्दाखेरि जम्मा अब कतिवटा, 11 वटा चाहिँ यस्तो 1हरू हुने भयो। अब 11 वटा 1 बाट 9 वटालाई हटाइदिउँ, 9 वटा 1हरू हटाउँदाखेरि अब कति बाँकी रहन्छ त? कति आयो हेर्नुहोस् त। अब यो 11 वटा 1 बाट 9 वटा 1हरू घटाउने कति बाँकी रहने भयो? हो 2 आयो हो। गर्नुहोस् त, गरेर हेर्नुहोस् त, 2 हो। 1 2 3 4 5 6 7 8 9 10 11 वटा भएको हो कि होइन? 11 वटाबाट अब 9 वटालाई हटाउनु पर्यो है। 9 वटा घटाउने हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 कतिवटा बाँकी रह्यो त? हेर्नुहोस् त, 1 2 हो। 2 वटा चाहिँ अब यहाँ 1 बाँकी रह्यो भयो है। ल सबैले गर्नुभयो नि है, 2 नै आएको हो कि नि त? ल अब त्यस्तै हेर्नुहोस् त, यो 10 को स्थानमा हेर्नुहोस् त, माथि कति छ, 2 छ, मुनि कति छ त, 3 छ। हेर्नुहोस् त, 2 वटा 10 बाट 3 वटा 10 यस्तो 3 वटा कसरी घटाउने त? यो पनि त मिलेन। तसर्थ के गर्नु पर्यो, हो यहाँ पनि 100 स्थानमा रहेको अङ्कसँग के गर्नु पर्यो, सापट्टि लिनु पर्यो ऐको जस्तै। अब हेर्नुहोस् त, यो 1 100 छ नि, यहाँ 1 100 सापट्टि लिउँ है त। 1 100 भनेको यस्तो एउटा है, यो भनेको 10 10 वटा हो नि है, अघि हामीले छलफल गऱ्यौँ नि। तसर्थ यो 1 100 सापट्टि दियो, 10 वटा 10। यहाँ त अब कति बाँकी छ त? हेर्नुहोस् त, यति भएको। अब यो सबै सापट्टि दिएपछि त बाँकी छ त? छैन नि यहाँ है। तसर्थ यहाँ अब केही पनि बाँकी छैन, 100 को स्थानमा अब केही छैन है। अब हेर्नुहोस् त, यता कतिवटा 10 भयो त? यो 10 वटा 10 त सापट्टि लियौँ र 2 10 त हामीसँग पहिल्यै थियो हो कि होइन? 2 वटा 10 त पहिल्यै थियो, यो सापट्टि लियौँ 11 12। यो त 10 वटा 10 हो नि है। 10 वटा यस्तो 10 अनि 11 यो 12 भयो, 12 वटा 10 भयो। अब तसर्थ यो 2 लाई यहाँ 1 को पछाडि यसरी राखेर यसलाई हटाइदिने है। अब हामीसँग 10 को स्थानमा 12 वटा 10 भयो। अब 12 वटा 10 बाट 3 वटा 10 चाहिँ के गर्नु पर्यो त? यो 12 वटा 10 बाट 3 वटा 10 लाई चाहिँ अब घटाइदिनु पर्यो, 1 2। अब यसमा एउटा चाहिँ यो हटायो भने अब कतिवटा बाँकी रहने भयो त? 1 2 3 4 5 6 7 8 9। यहाँ 9 वटा यस्तो 10 बाँकी रहने भयो हो कि होइन? तसर्थ यहाँ 12 बाट अब 3 लाई घटायो भने कति बाँकी रह्यो रे?
हेर्नुहोस् त 12 अब यो हेर्नुहोस् है यो माथिको अङ्क हेर्नुहोस् त 12 छ अब मुनि 3 छ कति आयो 9 यसरी 12 वटा दशबाट 3 वटा दशलाई चाहिँ हामीले 1 2 यो यता एउटा हटायो भने अब यहाँ 9 वटा बाँकी रह्यो है ल ठिक छ गाह्रो त छैन नि है अहिलेको भन्दा अलिअलि चाहिँ फरक छ कि छैन छ नि है ल अब त्यस्तै हेर्नुहोस् त ल सबैले हेर्नुहोस् त अब यस्तै भर्खर गरेको हामीले अहिले छलफल गरेको जस्तै अब यो गर्नुहोस् त अब सजिलो हुन्छ गर्नुहोस् त के गर्ने रे हो एकको स्थानबाट हेर्नु पर्यो नि जहिले हो कि यहाँ पनि 2 वटा 1बाट अब 7 वटा 1लाई के गर्नु पर्यो त घटाउनु पर्यो 2 वटा 1बाट 7 वटा 1 कसरी घटाउने है अहिलेको जस्तै अब सापट्टि लिने है सापट्टि नलिकन त अब सक्दैनौ नि है तसर्थ 4 वटा दश हेर्नुहोस् त 4 वटा दशबाट अब एउटा दश चाहिँ हामी योसँग सापट्टि लिने दश स्थानमा रहेको अङ्क यो 4 सँग सापट्टि लिने एउटा 1 दश सापट्टि लिउँ त 1 दश सापट्टि लिउँ 1 दश यस्तो 4 वटा भएको है अब सापट्टि दिन सक्छ कि सक्दैन त यहाँ त सक्छ नि है 1 दश सापट्टि दिउँ हेर्नुहोस् त यहाँ 1 दश सापट्टि दियो अब यहाँ कतिवटा बाँकी छ त दश स्थानमा त हो 3 वटा दश बाँकी छ हो अनि अब 1 स्थानमा कतिवटा 1 भयो त पहिले हामीसँग कतिवटा थियो 2 वटा 1 थियो अब 10 वटा 1 सापट्टि दिएपछि जम्मा कतिवटा 1 भयो त अब यस्तो 10 11 12 वटा भयो हो कि हैन तसर्थ यो 2 लाई हामी यो 1 को पछाडि यसरी राख्छौँ है अब 12 वटा अब हेर्नुहोस् त यो 12 वटा 1 को स्थानमा छ नि हो यो अन्तिमको स्थान भनेको 1 स्थान अनि यो 10 यो 100 स्थान हो नि हो कि हैन अब 12 वटा 1बाट 7 वटा चाहिँ के त 1 लाई हटाउनु पर्यो हो 7 हटाउनुस् त 12 10 11 12बाट अब 7 घटाउँदा यो 1 2 भयो है 3 4 5 6 7 भनेपछि कतिवटा बाँकी रहने भयो त हामीसँग हेर्नुहोस् त 1 2 3 4 5 वटा रहने भयो हो कि हैन यस्तो सानो सानो एकाइहरू अब 5 वटा रहने भयो यहाँ 5 बाँकी रह्यो हो कि हैन अब हेर्नुहोस् त फेरि 10 स्थानमा जानु पर्यो नि अब हो कि हैन अब 10 स्थानको अङ्क हेर्नुहोस् त कति 3 दश बाँकी भएको है 3 वटा दशबाट अब 9 वटा दश घटाउनु पर्यो मिल्छ त मिलेन है अब 100 स्थानमा भएको अङ्कलाई हेर्नु पर्यो 100 स्थानमा हामीसँग छ कि छैन यहाँ छ नि 100 को स्थानमा 1 छ 100 छ नि हामीसँग त यहाँ यो 100 को स्थानमा भएको यो अङ्क 100 सँग अब सापट्टि लिनु पर्यो हो अब 100 सापट्टि दिएपछि त अनि यहाँ हेर्नुहोस् त यो 10 वटा दश यस्तो 10 वटा दशहरू सापट्टि लिएपछि त कतिवटा हुने भयो त हेर्नुहोस् त अनि 11 12 अनि यो 13 वटा दश हुन्छ नि हो कि हैन हो तसर्थ अब यहाँ यो 100 स्थानमा भएको यो 1बाट 10 वटा दश सापट्टि लिने अनि यहाँ त अब बाँकी छैन छ त यहाँ केही पनि बाँकी छैन 100 को स्थानमा अब अघि हामीसँग कतिवटा थियो रे 3 वटा दश बाँकी थियो 10 वटा दश जोड्यौँ कति हुने भयो 11 12 13 भयो हो त्यसैले अब यो 3 लाई यो 1 को पछाडि यसरी राखेर 13 वटा अब हामीसँग दशहरू भयो ल अब 13 वटा दशबाट 9 वटा दशलाई फेरि घटाउनु पर्यो हो 13 बाट 9 घटाउनुस् त ल कति बाँकी रहन्छ होला हेर्नुहोस् त 1 2 3 अब यहाँ हेर्नुहोस् है यो 3 भयो है यहाँ हेर्नुहोस् त 4 5 6 7 8 9 यहाँसम्म चाहिँ घटाउनु पर्यो अब यहाँसम्म घटाउँदाखेरि हेर्नुहोस् त कतिवटा बाँकी रहने भयो त 1 2 3 4 हो 4 वटा यस्तो चाहिँ दशहरू चाहिँ बाँकी रहने भयो हो अब विद्यार्थी भाइ बहिनीहरूले धर्कोहरू राखेर पनि 13 वटा धर्को अहिलेको जस्तै राखेर अनि 9 वटा के त धर्कोलाई काट्नुस् त अनि कतिवटा बाँकी रह्यो त हो कति
4वटा हो। ठिक छ ल। अर्को अब अर्कै खालको एउटा हेर्नुहोस् त अब 105बाट 8 घटाउनु पर्यो हामीलाई है। यसरी 105बाट 8 घटाउँदा यो 3 अङ्ककोबाट अब 1 अङ्कको एउटा के त सङ्ख्या घटाउनु पर्दाखेरि के गर्नु पर्यो त? अहिलेको जस्तै सबभन्दा पहिले एक स्थानमा नै हेर्नु पर्यो है। हेर्नुहोस् त एक स्थानमा के छ? यहाँ 5 छ नि हो माथि र मुनि 8 छ। अब 5वटा एकबाट 8वटा एक घटाउन मिल्छ त? सकिन्छ? सकिँदैन है। माथि चाहिँ ठुलो भयो भने पो माथिको अङ्क ठुलो छ भने मात्र हामीले घटाउन सक्छौँ। तसर्थ अब 10 स्थानसँग सापटी लिनु पर्यो हो कि होइन? 10 स्थान हामीसँग कतिवटा छ त? त्यहाँ हेर्नुहोस् त, अघि हामीले भन्यो नि 1वटा 100 र 5वटा एक भएको 10। यस्तो 10वटा 10हरू त हामीसँग एउटा पनि छैन। हेर्नुहोस् त, तसर्थ यो 10ले अब सापटी दिन सक्छ त? सक्दैन, एउटा पनि छैन। 10 स्थानमा यहाँ 0 भएकोले अब यसले सापटी दिन सक्दैन। के गर्नु पर्यो त अब? हो, यस्तो अवस्थामा चाहिँ हामीले पहिला के गर्ने? यो 10 स्थानमा भएको जुन अङ्कलाई 100 को स्थानमा भएको यो अङ्कले पहिला के गर्ने त? सापटी दिने है। त्यसैले पहिला 10 को यो स्थानमा भएको अङ्कलाई 100 को स्थानमा भएको अङ्कबाट सापटी दिनु पर्यो है। तसर्थ हेर्नुहोस् त, अघि हामीले सुरुमा गरेको जस्तै 1वटा 100लाई अब 10 स्थानमा भएको यो 0लाई सापटी दिने। हेर्नुहोस् त, यहाँ 10वटा 10 भयो नि अब त, भयो कि भएन? 10 स्थानमा अब 10वटा 10 भनेको 1वटा 100 भयो। अब 100 को स्थानमा त कति बाँकी छ त? यहाँ त छैन। यहाँ त सापटी दिइसक्यो नि। अब 100 को स्थानमा त खाली भयो हो, केही पनि छैन। अब हेर्नुहोस् त, 10 को स्थानमा हामीसँग अब कतिवटा 10 भयो त? यो 100 1वटा 100 सापटी दिएको भनेको 10वटा के हो? 10 हो नि। यस्तो 10-10वटा हो कि होइन? हो, यो 10वटा यस्तो 10 सापटी दियो। सुरुमा हामीसँग कतिवटा 10 थियो? 0, 1वटा पनि थिएन। तसर्थ अब यो के त हामीसँग कतिवटा अब 10 भयो त? 1 0 यस्तो 10वटा 10हरू यसमा हामीसँग भयो 10 स्थानमा। अब बल्ल 10 स्थानले यो 1 स्थानको लागि चाहिँ के त सापटी दिन सक्छ। हेर्नुहोस् त, के गर्ने रे? यो 1 स्थानमा भएको जुन अङ्कलाई 10 स्थानको अङ्कले सापटी दिन सकेन भने, 0 भयो भने 100 को स्थानबाट पहिला के गर्ने रे? 10 को स्थानमा भएको यो अङ्कलाई सापटी दिने। हेर्नुहोस् त, अब यहाँ 1वटा 100 भनेको 10वटा 10, यो 0वटा 10मा सापटी दिँदा 10वटा हामीसँग 10 भयो हो। र अब 10वटा 10बाट यो 1 स्थानमा भएको 5लाई सापटी दिउँ न त। अब त दिन सकिन्छ नि? सकिन्छ कि सकिँदैन? सकिन्छ है। ल, अब 10वटा 10बाट 1वटा अब 10 सापटी दिउँ। हेर्नुहोस् त, 1वटा 10 सापटी दियो यता 1 स्थानको लागि भनेको। अब यहाँ 10 स्थानमा कतिवटा 10 बाँकी छ त? यस्तो हो, यो 10 स्थानमा अब 1 घटाउनुहोस् त। 10बाट 1 घटाउँदा 9 हो। 9वटा 10हरू बाँकी भयो। अनि 1 स्थानमा अब हेर्नुहोस् त, 1वटा 10 छ। 1वटा 10 भनेको 10वटा यस्तो 1हरू भयो। अब 10वटा 1 र यस्तो हामीसँग पहिल्यै कतिवटा थियो? 5वटा 1हरू थियो। अब 10 र 1, 10 र 5, यो 5लाई यो 1 को पछाडि राखेर 15वटा हामीसँग अब 1हरू भयो हो। 15वटा 1हरूबाट अब 8वटा 1 घटाउनुहोस् त। ल, कतिवटा हुन्छ होला त? अब हेर्नुहोस् त, यो 10 र अर्को 5 हो। 10 र 5, 15वटा हामीसँग 1हरू भएको। अब 8वटा 1 घटाउनु पर्यो। हेर्नुहोस् त, यो कति भयो रे? 5 भयो
अब यसबाट 1 2 3 है कसरी हेर्नु त 5 भयो 6 7 8 यसमा 3 वटा चाहिँ के गर्नु पर्यो झिक्नु पर्यो अब कति बाँकी रहन्छ त हेर्नुस् त 1 2 3 झिकेपछि 1 2 3 4 5 6 7 यस्तो 7 वटा चाहिँ एकहरू अब हामीसँग बाँकी रहने भयो हो तसर्थ अब चाहिँ यो 15 वटा एकबाट 8 वटा एकलाई घटाउँदा 7 वटा एक बाँकी रह्यो ठिक छ है बुझ्नुभयो नि के गर्यो रे हेर्नुस् त यो एक स्थानमा रहेको अब हामीसँग 15 वटा एकहरूबाट 8 वटा एकहरू चाहिँ के गर्नु पर्यो घटाउँदा 7 वटा एक चाहिँ बाँकी रह्यो अब हेर्नुस् त दशको स्थानमा हेर्नुस् त अब दशको स्थानमा हामीसँग 9 वटा यस्तो दशहरू छन् हो बाँकी अनि कतिवटा घटाउने त यहाँ हेर्नुस् त शून्य केही पनि छैन हो अब विद्यार्थी भाइ बहिनीहरू तपाईसँग ल खल्तीमा चाहिँ 20 रुपैयाँ छ भनौँ न अब केही पनि किनेर खाएन रे है अब घर फर्किने बेलामा चाहिँ कति रुपियाँ बाँकी रहन्छ त खल्तीमा 20 रुपियाँ थियो अब खर्च नै गरेन भने कति रुपियाँ बाँकी रहन्छ त त्यहाँ हो 20 रुपियाँ नै त बाँकी रहन्छ नि हो किन त्यस्तै यहाँ पनि दशको स्थानमा 9 वटा के त दश भएको अब एउटा पनि झिकेन भने अब दशको स्थानमा 9 नै के हुने भयो बाँकी रहने भयो अर्थात् 9 वटा दश र 7 वटा एक चाहिँ अब हाम्रो उत्तर आउने भयो भनेको 105बाट 8लाई घटाउँदा कति बाँकी रहने भयो त 9 र 7 97 हो 9 10 7 एक चाहिँ बाँकी रहने भयो ठिक छ विद्यार्थी भाइ बहिनीहरू बुझ्नुभयो नि है हो ल त्यस्तै अर्को एउटा गर्नुहोस् है त ल हेर्नुहोस् त अब 102बाट 5 घटाउनुहोस् रे ल हेर्नुहोस् त 100 एकवटा 100 र 2 वटा एकबाट अब यस्तो 5 वटा एकलाई घटाउने रे ल कति आउँछ होला त ल गर्नुहोस् त ल सबैले गर्नुहोस् है यो 102बाट 5 घटाउनुहोस् भनिएको छ ल घटाउनुहोस् त ल 102बाट कति घटाउने 5लाई घटाउने ल हेर्नुहोस् त अघिको जस्तै भर्खर हामीले गरेको जस्तै याद गर्नुहोस् त 2 एक हेर्नुहोस् त एक स्थानमा रहेको 2बाट 5 घटाउन मिल्छ त मिलेन सापट्टि लिनु पर्यो नि 10 स्थानसँग भएको यो जुन 10 स्थानमा भएको अङ्कसँग सापट्टि लिनु हेर्नुहोस् त 10 स्थानमा 0 छ अब 0 भएपछि त सापट्टि दिन सक्छ त सक्दैन के गर्ने रे अब हो यो 100 को स्थानमा रहेको अङ्कसँग पहिला 10 को स्थानमा रहेको जुन अङ्क छ यसलाई सापट्टि दिनु पर्यो ल हेर्नुहोस् त यो 100 को स्थानमा रहेको यो जुन अङ्क 1 सँग अब 100 सापट्टि लिनु पर्यो 100 सापट्टि लिने भनेको 10 वटा 10 हो यहाँ त अब बाँकी छैन यहाँ एउटा शून्य यो शून्य राखिदिउँ है 0 वटा यो 10लाई अब 10 वटा 10सँग जोड्नु पर्यो अब हेर्नुहोस् त 10 वटा 10 भयो नि यहाँ त अब सापट्टि दिन सक्छ कि सक्दैन त सकिन्छ नि है तसर्थ अब यसले के त 10 स्थानमा रहेको यो 10बाट 1 सापट्टि दिउँ त यहाँ 1 वटा के त 10 सापट्टि दियो कतिवटा 10 बाँकी रह्यो त अब यहाँ 9 वटा हो 9 वटा चाहिँ के त यो 10 चाहिँ बाँकी रहने भयो हेर्नुहोस् त 10 वटा 10बाट अब 1 वटा 10 सापट्टि दिएकोले 9 वटा 10 बाँकी रह्यो अनि अब यहाँ कतिवटा एक भयो त 10 वटा एक भयो नि यो 1 वटा अघि नै भने 1 वटा 10 भनेको त यस्तो 10 वटा के हो एक हो नि हो कि न तसर्थ अब 2 वटा एकलाई जोडौँ त कति हुने भयो यो 2 वटा एकलाई योसँग जोड्दा 12 वटा अब एक हुने भयो है ल अब हेर्नुहोस् त
यो 12वटा एकबाट 5वटा एकलाई घटाउनुहोस् त। 12बाट 5 घटाउनुहोस् त। 1 2 3 4 5 6 7 8 9 10 11 12। पहिला माथिको यो जति सङ्ख्या छ त्यतिवटा तर्को राख्नुहोस् है। अब मुनि कति 5, 5वटा तर्को अब काट्नु। 1 2 3 4 5। अब कति बाँकी छ हेर्नुहोस् त। 1 2 3 4 5 6 7। यहाँ एकको स्थानमा कति रह्यो त बाँकी? 7 बाँकी रह्यो। अब 10को स्थानमा हेर्नुहोस् त। 10को स्थानमा 9वटा 10 छ नि हो। कतिवटा घटाउने त? यहाँ घटाउनु छ कुनै? 0वटा घटाउने। घटाउने नै छैन नि हो, अघि गरेको जस्तै भयो। तसर्थ 10को स्थानमा अब कति बाँकी रह्यो? 9को 9 नै रह्यो। अर्थात् 102बाट 5लाई घटायो भने कति बाँकी रहने भयो? 9 10 61, अर्थात् 97 बाँकी रहने भयो हो। अर्थात् अब तपाईसँग 102 रुपैयाँ छ। अब 5 रुपैयाँ खर्च गर्यो भने कति रुपैयाँ बाँकी रहने भयो त? हो, कति? 97 रुपैयाँ बाँकी रहने भयो रुपैयाँ है। ल अब विद्यार्थी भाइ बहिनीहरू, तपाईँको पाठ्य पुस्तकमा यस्तै यस्तै अरू समस्याहरू पनि छन् त्यहाँ है। ल यो आज गरेको जुन हामीले छलफल गर्यो नि अभ्यासहरू हो, यस्तै यस्तै अभ्यासहरू त्यहाँ पाठ्य पुस्तकमा भएको थप अभ्यास गर्नुहोस् है। र अर्को कक्षामा फेरि हामी अर्कै पाठ, फेरि यस्तै यस्तै अरू पाठहरू हामी छलफल गर्ने नै छौँ। र आजलाई चाहिँ यति नै गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्ते।